सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता है, त्यो जति नै पढे पनि पढ्दैमा हुन्छ भन्ने हुँदैन है। पढेको मान्छेले एकपछि अर्को गल्ती गर्दै पनि गइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतना न बजारमा पाउँछ न तपाईँको शिक्षालयमा पाउँछ। त्यो भनेको कहाँ पाउँछ भन्दाखेरि तपाईँ हाम्रै सोच विचार अन्तस्करणभित्र पाइन्छ। त्यो चेतना भनेको के हो भन्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र त्यो बौद्धिक क्षमताले फरक छुट्याइसकेपछि सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोट त्यो प्रतिबद्धतालाई चेतना भनिन्छ। त्यो चेतनाको राम्रोसँग विकास नभएको कारणले गर्दाखेरि आज नेपालमा भने जस्तो विकास भएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू बुझ्ने कोसिस गर्नुहोस् है। चेतना भनेको के हो? सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई चेतना भन्छ। हाम्रो देश किन विकसित भएन, यहाँ देश विकास भएन भन्ने नै गुनासो सबैको होला। मैले जागिर पाइनँ, सुशासन पाइनँ, न्याय पाइनँ, केही छैन, महँगी बढ्यो, विकृति बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने गुनासो होला हो। हाम्रो देश विकास नहुनुको पछाडि के छ भने हामीमा चेतनाको विकास राम्रोसँग भएन। म केही प्रश्नहरू राख्न चाहन्छु आज। यो मोनिटर अलिक निभाइदिनु, मोनिटर निभाइदिनु, अलिक थोरै सानो बनाइदिनु हो। यतिको है, यहाँ होइन, उता चाहिँ सुन्ने हो है। चेतनाको विकास चाहिँ वास्तविक विकास हो। अब म 2-4 प्रश्न म तपाईँहरूलाई गर्छु, हुन्छ? हामी सबैलाई देशको माया लाग्छ? देशलाई माया गर्नु सही कि गलत हो? देशलाई माया गर्नु, आफ्नो परिवारलाई माया गर्नु, इष्टमित्रलाई माया गर्नु, प्रकृति पुरैलाई माया गर्नु, यो उड्दै गरेको चराहरूलाई पनि माया गर्नु सही विचार हो भने त्यो चाहिँ के हो? चेतना हो कि होइन? देश बेचेर खानु सही कि गलत हो? गलत हो कि सही हो? गलत हो, गलत हो। भ्रष्टाचार गर्नु सही हो कि गलत हो? गलत हो, होइन? हाम्रो चेतनाले गलत भन्छ नि, भन्दैन हो। देशको नदी नाला बेच्नु सही हो कि गलत हो? गलत हो कि सही हो? गलत हो नि त, गलत हो। अब ती कुराहरू गर्न हाम्रो गलत रहेछ भने देश बेच्ने मान्छेलाई नै भोट हालिराख्नु सही हो कि गलत हो? अलि हाँसौँ। नेपाली नहाँसेको थुप्रो भयो तापनि हाँसौँ है। देश बेच्यो त्यसले भनेर हामीलाई थाहा छ र पनि उसैलाई भोट हालिराख्नु सही हो कि गलत हो? यहाँ छ कुरा। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको विकास नभई देशको विकास हुँदैन। चेतना भनेको सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने प्रतिबद्धता। यदि हामी सचेत रहेछौँ भने, मैले यहाँ पथरीका दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै भनिरहेको छैन, सम्पूर्ण क्यामेराबाट सम्पूर्ण 3 करोड नेपाली र यो भाषा बुझ्ने नेपाली भाषीलाई भनिरहेको छु। यदि चोर हो भनेर थाहा पाइ त्यो चोरलाई नै भोट हालिराख्नु, कानमा बोकेर डोलाइराख्नु हो, त्यो सही हो कि गलत हो? यदि त्यो गलत हो भने नेपाली समाजले किन त्यसै गरिरहेको त? प्रश्न गर्न चाहन्छु म, नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु। एमसीसी डाइरेक्ट कुरा लैजाउँ। एमसीसी भनेको सही हो कि गलत हो? गलत हो, होइन? आफ्नो नदी नालाहरूलाई दिने, आफ्नो कानुनभन्दा ठुलो त्यसलाई सम्झिदिनु, प्रभु भनेर ढोक्नुपर्ने 7 समुद्रको तपाईँकोदेखि लिएर चाहिँ विभिन्न खालका विदेशी शक्तिको अगाडि सार्वभौम नेपाली जनताको मताधिकारलाई लगेर बुझाउनु र शिर निहुर्याउनु, विदेशी प्रभुको अगाडि शिर निहुर्याउनु सही हो कि गलत हो? यदि गलत हो भने त्यस्तै मान्छेलाई फेरि भोट हाल्नु सही हो त? यदि होइन भने आज चेतनाको परीक्षा हुन्छ। अब यहाँ यदि त्यो गलत हो भन्ने कुरा हामीलाई थाहा भइ त्यही गलत मान्छेलाई नै भोट हालिरहन्छौँ भने
त्यो देश बेच्नुमा, त्यो देश बेचिनुमा तपाईँ हामी गलत हो कि होइन? हाम्रो गल्ती छ कि छैन? अब नेपालीले यो गल्ती गर्दैन है, कुनै पनि हालतमा यो गल्ती गर्दैन, यो कुनै पनि हालतमा यो गल्ती गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको विकास गर्छौँ आज हामी, त्यो चेतनाको सुरुवात गर्छौँ आज हामी। त्यो चेतनाको उद्घोष हुन्छ पथरीबाट सारा नेपालीहरूको मनमा, सारा नेपालीहरूको त मानसपटलमा हाम्रो चेतनाको आवाज गुन्जनुपर्छ। जय मातो भनिदिनुहोस्, एकचोटि जय मातो भनिदिनुहोस्। हो